नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरो। बदनामीको वस्त्र ओढिसकेका नेपालका निर्माण व्यवसायीहरूको चाल र ताल हेर्ने हो भने धेरै दुःख नै गर्नु पर्दैन। पाइलामा भइरहेका विकास निर्माणका कामहरू हेर्ने हो भने ठेकेदारको ठगी जहाँ पनि देख्न पाइन्छ। सडकको कुरै छाडौँ, सडकमाथि गरिएको कालोपत्रेको बारेमा त भनिरहनै परेन। अब पुलको कुरा गर्दा पुल मुनिबाट गाडी कुद्न बाध्य भएका वास्तविकता हामीले धेरै देखाइसक्यौँ। न कतै समयमा नै निर्माण सम्पन्न भएका छन्, न कतै निर्माणको लागि सम्झौता भएको वर्षौंसम्म पनि एक पाइला जति पनि काम हुन सकेको छ। कैलालीमा स्थानीय तह मार्फत नै निर्माण भइरहेका पूर्वाधारहरूको अवस्था हेर्ने हो भने उद्वेग लाग्दो अवस्था छ। कैलालीको बर्दिगोरिया गाउँपालिकामा वडा नम्बर 5 मा कालोपत्रे भइरहेको करिब 3 किलोमिटर सडक निर्माण सम्पन्न नहुँदै भत्कन थालेको छ। यति मात्र होइन, गाउँपालिकाको निर्माणाधीन भवनमा निर्माणमा समेत चरम लापरवाही गरिएको भेटिएको छ। भवनको झ्याल ढोकामा सालको काठहरू प्रयोग गर्नुपर्ने सम्झौतामा उल्लेख भए पनि निर्माण कम्पनीले भने जामुना, लिप्टिस तथा कुसुम लगायतका काठहरू प्रयोग गरेको तथ्य फेला परेको छ। यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। विकास निर्माणमा स्थानीय जनप्रतिनिधिहरूको फोहोरी राजनीतिको कारण सर्वसाधारण नै सधैँ चेपुवामा पर्दै आएका छन्। स्थानीय जनप्रतिनिधि नै स्वार्थयुक्त राजनीतिमा डुबेपछि त्यहाँका सर्वसाधारणले शास्ति खेप्नु परेको यो विषय हो बाराको। त्यही अवस्था भएको छ बारा जिल्लाको करैयामाई गाउँपालिका वडा नम्बर 8 स्थित बेलाही टोलमा। बेलाहीदेखि इटहर हुँदै सदरमुकाम कलैया जाने बाटो जोड्ने मुख्य सडकमा पर्ने तियर नदीमा पुल निर्माण गर्नुपर्नेमा स्थानीय जनप्रतिनिधिको पहलमा बन्द बाटोमा पर्ने कुलोमा लगेर 5 करोडको पुल निर्माण गर्न लागेपछि स्थानीयहरूले विरोध गर्दै निर्माण कार्यमा नै रोक लगाइदिएका छन्। डुबानको जोखिम हुने ठाउँमा पुल निर्माण गर्न आवश्यक किन ठानिएन, यो विषय आजको कार्यक्रममा समावेश गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ न्युज 24 टेलिभिजनमा लाइभ र सँगसँगै तपाईँ हामीलाई यति बेला विभिन्न माध्यमबाट प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। हाम्रो अफिसियल फेसबुक पेज मार्फत र सँगसँगै हामी हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन् भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो हटलाइन तपाईँका लागि खुला गरिसकेका छौँ। टोल फ्री नम्बर 1660 011 24 24, एनसेल नम्बर 98 015 7 24 24 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र सधैँझै आज पनि कार्यक्रममा तपाईँको सहभागिता हामी खोजिरहेका छौँ। कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर आफ्ना जिज्ञासाहरू, गुनासोहरू र यो कोरोना महामारीका बीच तपाईँले कुनै समस्या भोगिरहनु भएको छ, कुनै पीडाहरू भोगिरहनु भएको छ र सँगसँगै आफ्नो समाजमा भएका कुनै गलत गतिविधिबारे तपाईँले जानकारी पाउनु भएको छ भने कार्यक्रममा तपाईँले प्रत्यक्ष रूपमा सहभागिता जनाएर हामीलाई जानकारी गराउनुहोस् र त्यसको सत्य तथ्य बुझ्ने र तपाईँका कुनै पनि समस्याहरूलाई समाधान गर्ने कोसिस हामी निरन्तर रूपमा गरिरहेका छौँ। र सँगसँगै आम सर्वसाधारणलाई जागरुक गराउने र सम्बन्धित निकायलाई थप जवाफदेही बनाउने हाम्रो कोसिस जारी नै छ। र पछिल्लो समय स्थानीय तहमा देखिएका विकृति, विसङ्गतिलाई हामीले कार्यक्रममा उजागर गर्दै आएका छौँ। र यति बेला कार्यक्रमको सुरुवातमा कोही दर्शक हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नाम भन्न चाहेन हैन सर। ठिक छ, प्लिज के समस्यामा पर्नुभयो, के का लागि सम्झिनु भयो? मेरो समस्या चाहिँ म चाहिँ अब पेन्सन रिटायर निस्केको यो नेपाल आर्मीबाट, नेपाली सेनाबाट। ए हजुर, 1 गते मेरो जेठको 1 गते चाहिँ खाली भइसक्यो हैन सर। हजुर, अनि जेठको 1 गते खाली भएको आज असार 1 गते भयो। आज असार 1 गते हुँदा जस्तै नर्मल टाइममा चाहिँ 10-12 दिनमा जस्तै जेठको 1 गते खाली भयो भने जेठको 10 गते अथवा 12 गतेमा चाहिँ रकम कलम सबै मिल्थ्यो। अनि कागजपत्र सबै त्यो चाहिँ सफाइको पत्रहरू अनि त्यो पेन्सन पट्टाहरू हुन्थ्यो नि त सर, तिनीहरू आउँथ्यो। अब अहिले आएको छैन, त्यो के कारणले हो हैन। अब यसो नर्मल बुझ्दाखेरि चाहिँ हेडक्वार्टरतिर बुझ्दाखेरि चाहिँ आर्मी हेडक्वार्टरतिर बुझ्दाखेरि चाहिँ अब अफिसहरू सञ्चालन भइरहेछ। अब त्यो लेखाएको त्यो कर्मचारीहरूले चाहिँ अब किन नबनाइदियो अथवा के भयो। अब जस्तै हामी त अब यो अदर ऱ्याङ्क्समा चाहिँ निक्लेको हो नि त जब, अब त्यही पनि उधारो पेन्सन निस्केको।
20 वर्ष कटेपछि पेन्सन पाउने हो हामीले। मैले चाहिँ 17 वर्ष 3 महिना 26 दिनमा को उसमा अवधिमा चाहिँ म निक्लेको हो। अब उधारो पेन्सन निस्किँदा पनि यस्तो तनाव दिइरहेछ होइन सर। अब हामी त अब ऱ्याङ्क्समा निक्लेको मान्छे हो, त्यो केही पैसा अलिकति त आउने हो नि, धेर पनि आउँदैन, त्यो कति नै आउला राम्रो त कटेको पैसा होइन, त्यति अब सुविधा पनि छैन। अब त्यति दिनको लागि, त्यति कागजपत्र मिलाउनको लागि अब चाहिँ अब सरकारले हो कि अथवा प्रधान सेनापतिज्यूले हो, अब चाहिँ कसले हेरिदिने हो त्यो चाहिँ अब मिलाउनु सक्नु पऱ्यो नि त होइन सर। अब हामी चाहिँ जस्तै अदर ऱ्याङ्क्समा चाहिँ 17 वर्ष त्यत्रो ढाड भाँच्यौँन्जेल अब ड्युटी बस्यौँ होइन, बसेर त्यस्तो जेलमा जस्तो जेलबाट निस्के जस्तो हो नि त हामी। त्यसको लागि चाहिँ हामी स्वतन्त्र अझै पाएको छैन। अब के कारणले हो, लकडाउन भन्छ सरकारले होइन, अब लकडाउन अब यो तपाईँले ठ्याक्कै प्रसङ्ग ल्याइहाल्नुभयो। अहिले यति बेला निषेधाज्ञाको अवधिका कारण तपाईँको प्रक्रियामा केही ढिलाइ भएको हो कि यसबारे केही बुझ्नुभयो? त्यसको बारेमा बुझेको होइन सर। अनि त्यो लेखामा चाहिँ सम्बन्धित युनिटबाट भनेको अब लेखाले चाहिँ चिठी हान्छ अनि बल्ल हुन्छ भन्यो होइन। अब त त्यस्तो भनेर जस्तै आर्मीको त सामाजिक दूरी कायम राखेर त्यो त नर्मल त्यो त चल्नुपर्ने हो नि। हामी त अब देशको लागि चाहिँ द्वन्द्वकालमा हामीले जागिर खाएको होइन सर। त्यस्तो देशलाई केही गर्छु भनेर अब हामी निक्लिन खोज्दा पनि त्यस्तो झमेला त अब हुँदैन होला नि त। अहिलेको समय, अहिले टेक्नोलोजी छ, राम्रो ऊ छ होइन। अब यो समस्या तपाईँको मात्रै हो कि अथवा तपाईँ लगायत अन्य धेरै व्यक्तिहरू अरूको पनि हो? जस्तै यो चाहिँ अब आर्मीको नीति अनुसार त डाटा त भनेअनुसार चाहिँ जस्तै एक महिनामा चाहिँ 800 जनाले चाहिँ राजीनामा लेख्न पाउने छ होइन। अब जस्तै यो समयमा अहिले धेरैले पनि छैन होला, 200-400 जना छ होइन। अरू सबैको समस्या हो यो, मेरो मात्र होइन, अरू साथीहरूले भनेर पनि हो होइन। त्यस्तो त तुरुन्तै गरिदिन कागजपत्र मिलाउन सक्नु पर्यो। हामीले पनि केही गरेर खानुपर्ने त, अलिकति पैसा आउने गरेर त्यसरी हो नि त। अब तुरुन्तै हामीले जागिरबाट निस्केको तलब पनि आउँदैन होइन, हाम्रो पेन्सन पनि आउँदैन। पेन्सन अब एकचोटि 3 वर्ष पछाडि मात्र आउँछ। यस्तो उधारो पेन्सन निस्किँदा पनि यस्तो चाहिँ चलखेल हुन्छ। जस्तै देशमा चाहिँ अब चाहिँ विभिन्न चाहिँ लकडाउनको उसमा चाहिँ अब चाहिँ राजनीतिकहरू चलखेल हुने चाहिँ के अरे यो मन्त्रीहरू सपोर्ट खाने, मन्त्रीहरू चाहिँ अब टेनफेन हुने, यस्तो चाहिँ भइरहेछ। अनि हामी सिपाही चाहिँ होइन 17-18 वर्ष जागिर गरेर निस्किँदा खोज्दा पनि अनि चाहिँ त्यो सरकारले अथवा त्यो सम्बन्धित निकायले नहेर्नुको कारण चाहिँ के हो सर? यो चाहिँ अब हजुरहरू पनि अब चौथो अङ्क होइन, यसले चाहिँ ब्रोडकास्टिङ गरिदिनु पऱ्यो कि सर। हामी त अब मारमा परेछौँ नि सर, हो कि होइन? अब ठिक छ, पक्कै पनि तपाईँले राखेको गुनासो ठिक छ, जायज गुनासो राख्नु भएको छ। निकै लामो समय तपाईँहरू देशको सेवामा खटिनुभयो र त्यस पछाडि तपाईँहरूले अहिले पाउनुपर्ने सेवा सुविधाहरू पाउनुपर्छ। यसबाट तपाईँहरू वञ्चित हुनु हुँदैन, वञ्चित हुनु पनि हुँदैन र सँगसँगै त्यो नहोला त्यस्तो हिसाबले। अब केही प्रक्रियामा केही त्यस्तो किसिमको ढिलाइ भएको छ। अहिले यो समय पनि एकदमै प्रतिकूल समय छ, विशेष गरी यो कोरोना महामारीको समयमा, यही कारण पनि हुन सक्दछ। यद्यपि तपाईँलाई जानकारी आएअनुसार तपाईँले जुन गुनासो राख्नु भएको छ, यो गुनासो सम्बन्धित निकायमा राख्दाखेरि प्रपर रूपमा तपाईँलाई के चाहिँ जानकारी गराइयो, यो कारणले चाहिँ ढिलाइ भएको होला भनेर तपाईँलाई भन्न त भनिएको होला नि, सम्बन्धित निकायले के भन्छ? अहिले सम्बन्धित निकायलाई फोन गरेछु बारम्बार होइन। अब चाहिँ अब चिठी आउँछ अनि मात्र हो यो चाहिँ माथिकै आदेश हो भन्छ होइन सर। जस्तै माथिकै आदेश भए पनि जस्तो लेखातिर काम गर्ने कर्मचारीहरू जस्तै यो कोभिडको उसमा भए पनि तिनीहरू त त्यो राहत बाँड्नलाई त जाँदैन सर। त्यो जुन हुन्छ नि त्यो सम्बन्धित निकाय त्यो पेन्सन पट्टाहरू बनाउने अनेक चाहिँ हुन्छ नि, तिनीहरू त कर्मचारी हुन्छ। त्यो कर्मचारीहरू त अहिले त जाँदैन नि त सर। गए पनि ल अहिले त के त 1 महिना ल बिदा बस्यो होला ल मानौँ होइन, अहिले त 1 महिना क्रस भइसक्यो नि त। हामी त 1 महिना खाली भएको, असारको के अरे जेठको 1 गते खाली भएको होइन, आज असार 1 गते हुँदैछ सर होइन। अनि त हामी त समस्या पर्छौँ, हो कि होइन सर? जस्तै कुनै चाहिँ जर्नल चिफमा चाहिँ अब राजीनामा निस्किए भएको पैसा टन्न कमाउँथ्यो होइन, आनन्दले बसेर ल 1 वर्ष लकडाउन भए पनि केही हुन्थेन, हो कि होइन सर? यो त समस्या हो सर। अब त 17-18 वर्ष नोकरीमा चाहिँ जस्तै नेपाल आर्मीको कति दुःख हुन्छ भने त्यति बाहिर थाहा हुन्न कि यस्तो गोर्खाहरू लाएर टक्क ड्युटी बसेको त आनन्द देखाउँछ। त्यो बेला भित्र कति गाली गलाउज कति हुन्छ, कति नालीमा कति गुको नालीमा चाहिँ छिरेर तालिम ट्रेनिङ गर्नुपर्छ होइन, कति चाहिँ केजी 25 केजी 18 केजी बोकेर कति हिँडेर त्यत्रो दुःख कष्ट गरेर चाहिँ अब पेन्सन उधारो पेन्सन निस्किन खोज्दा पनि चाहिँ अब हामीले बुझ्यौँ झमेला हुन्छ भने यो चाहिँ कारण के हो होइन? जस्तै मानव अधिकारले पनि जस्तै ट्रेनिङ सम्बन्धी पनि भित्र हेर्ने हो भने त्यो कति दर्दनाक हुन्छ होइन, त्यस्तो कष्ट सहेर चाहिँ होइन पेन्सन पकाएर निस्किँदा पनि यो चाहिँ के हो यसको चाहिँ बुझ्नु पर्यो। जस्तै देशमा चाहिँ प्रधानमन्त्रीहरू अनेकहरू चेनफेन हुने शपथ खाने यो चाहिँ हुने हो कि होइन सर? अनि चाहिँ हामी 17-18 वर्ष चाहिँ जागिर खाएर निस्केर पेन्सन चाहिँ निस्के त्यही पनि निस्किसक्यो होइन, खाली भइसकेर कागजपत्र मिलाउन सक्नु पर्यो नि त। अब व्यवस्थापिकाले हो कि अब केले हो त कार्यान्वयन गर्ने प्रशासन चलाउने होइन। अब सैनिकको छुट्टै अदालत हुन्छ, माथि नै मिलाउँछ, केही बाहिर ब्रोडकास्टिङ हुन्न होइन। मलाई यसो सोध्छु यो पछिल्लो चरणमा आएर जस्तै इन्भेस्टिगेसन जर्नलिजम चाहिँ कमी हो कि जस्तो लाग्छ, न्यून हो कि जस्तो लाग्छ। हामी बुझ्नेछौँ यस बारेमा। ठिक छ, तपाईँले जायज गुनासो राख्नु भएको छ, हुन त होइन हो, तपाईँले गुनासो राख्नु भयो, ठिक छ। हजुरहरूले होइन सम्बन्धित व्यक्तिलाई फोन गरेर भनिदिनु पर्यो। हामी गर्नेछौँ, तपाईँको
हजुर तपाईँ र मेरो कुराकानीबाट पनि सम्बन्धित निकायको ध्यान आकर्षण होस्, गम्भीर रूपमा हामी यही चाहन्छौँ। हामी पक्कै पनि उहाँलाई सम्पर्क गर्ने कोसिस गर्नेछौँ। सम्बन्धित निकायका व्यक्तिहरूलाई तपाईँको यो कुराकानीका आधारमा के भएको रहेछ भनेर बुझ्ने प्रयास गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन कार्यक्रम कल 24 मा छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ। कतिपय विषयवस्तुहरू लाइभमै समाधान गर्ने कोसिस रहन्छ भने कतिपय विषयहरूलाई हामी अफ एयरमा पनि समाधान गर्छौँ। त्यसको संवेदनशीलतालाई बुझेर हामी कतिपय विषयवस्तुहरू रिपोर्ट मार्फत समेत प्रस्तुत गर्दछौँ भने कतिपय विषयहरूलाई अफ एयरमै पनि हामी समाधान गर्ने कोसिस गर्दछौँ। त्यसकारण तपाईँले आफ्नो समस्याबारे हामीलाई बताउन सक्नुहुनेछ। कुनै जिज्ञासाहरू छन्, कुनै पनि गुनासोहरू छन् भने तपाईँले राख्न सक्नुहुनेछ। हामी तपाईँका जायज गुनासोहरूलाई सम्बोधन गराउनका लागि मध्यस्थकर्ताको भूमिका निर्वाह गरिरहेका छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? मेरो बसेको चाहिँ काठमाडौँ काँडाघारी हो होइन। हजुर, यहाँको शुभ नाम? मेरो समस्या भनेको चाहिँ मेरो दाइ साउदी अरबमा अड्केर बसिराख्नु भएको छ। हामीले त्यो काउन्सिलर विभागमा, परराष्ट्र मन्त्रालयमा सबैमा एप्लाई पनि गरेको। अनि उहाँहरूले त्यहाँको एमएससीमा कल पनि गरिदिनु भयो। अनि कल गर्नु भएपछि उहाँ त्यहाँको एमएससीको मान्छेहरूले चाहिँ हाम्रो दाइलाई कल पनि गर्नुभएछ। गर्नुभएपछि त्यो एउटा के फर्म भर्न दिनुभएको छ, अलिकति दाइ के पनि गर्न जान्नुहुन्न क्या। दाइको दुईवटा मिस्टेक चाहिँ के भएछ भने जुन फर्म भर्न लिएर जानुभएको रहेछ उहाँलाई भेट्नु भएन छ। दाइ सिटी औषधि लिन जानुभएको बेला परेछ, फोन चार्जमा छोडेर जानुभएछ। एउटा गल्ती त्यो मिस्टेक। अनि एउटा चाहिँ फर्म भरेर ल्याइसकिसकेपछि फर्म भर्ने बित्तिकै कल गर्नु पनि दाइले कलै गर्नु भएन कि। अब उनीहरूले मलाई कल गर्नु भनेन, मैले गरिनँ। पछि गर्दाखेरि मलाई गाली गर्नुभयो भन्नुहुँदै थियो कि दाइले। हजुर। अनि उहाँको अकमा सिद्धि रहेछ। अहिले साउदी अरेबियामा हुनुहुन्छ? अकमा भर्देकै छैन अरे। साउदीमा हुनुहुन्छ उहाँ अहिले? बिरामी भर्खर निको हुनुभयो, 1 वर्ष भयो भनौँ न त्यहाँ बिरामी हुनुभएको। ए हजुर। अनि उहाँलाई चाहिँ हामीले अब नेपाल, उहाँको फ्यामिली पनि घरबार पनि लथालिङ्ग भइरहेको छ। घरबार लथालिङ्ग भइरहेछ। अनि त्यस कारणले गर्दा चाहिँ उहाँको फ्यामिली पनि हुनुहुन्न, घर छोडेर अब कता जानुभयो त्यो थाहा छैन। 2टा छोरी अहिले घरमा छ, एउटा छोरा चाहिँ यहीँ मसँग बसेर पढिरहेको थियो। अहिले चाहिँ उता स्वयम्भूतिर अर्को भाइको छोरासँग बसिरहेको छ। अनि दूतावाससँग तपाईँहरूले सम्पर्क गर्नुभयो भनेर हजुरहरूसँग अनि कल गरेको थिएँ। सम्बन्धित दूतावाससँग तपाईँले सम्पर्क गर्नुभयो? हजुर, दूतावाससँग तपाईँले सम्पर्क गर्नुभयो? दूतावासमा चाहिँ यहाँबाट कल चाहिँ गरिसक्नुभयो। दूतावासको मान्छेहरूले पनि उहाँलाई कल गरिसक्नुभयो। त्यही 2टा मिस्टेकले गर्दा अहिले एकदम पर हुनुभएको छ एमएससीको मान्छेहरू। ए अच्छा, हामी पर्यटन बोर्डसँग पनि बुझ्ने प्रयास गर्नेछौँ। तपाईँहरूले बुझ्नुभयो पर्यटन बोर्डसँग? उहाँले नै मेन अब जुन एप्लाई गर्न जानुभएको वैदेशिक रोजगार विभाग भनेको टाइममा उठाउँदैन। अनि हामीले कसरी उयो गर्ने भन्दै उल्टै करायो अरे। गुरुङलाई पनि भेटे। के पो गुरुङ भन्नुहुन्छ दाइले? म गएको त होइन, दाइ र अनि उहाँकै मिसेस जानुभएको थियो अस्ति पुसमाको। ठिक छ, यसका लागि अब वैदेशिक रोजगार विभागसँग पनि बुझ्नुपर्ने हुन्छ। र सँगसँगै पछिल्लो समय विशेष गरी तपाईँको दाइसँग चाहिँ कहिले कुराकानी भएको थियो लास्ट टाइम? कुरा त अहिले रेगुलर भइ नै रहेको छ। अनि त्यहाँ भाइबर नखुल्दो रहेछ। ए भाइबर खुल्दैन? हजुर। ए उहाँ के कामको लागि जानुभएको थियो? लिगली जानुभएको हो कि अहिले? जान चाहिँ लिगली नै जानुभएको हो। ए हजुर हजुर। अनि उहाँ 2019 मा जनवरी 1 लास्ट डिसेम्बरसम्म थियो के अरे अकमा। अनि हाम्रो नेपाली मन्थ अनुसार चाहिँ असोज महिनामा थियो, नेपाल आउने तयारीमा हुनुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ अब त्यो जुन दिनुपर्ने पैसाहरू पनि दिनुभएको रहेछ नि, त्यही पर्खिँदा असोज महिनामा बिरामी हुनुभयो। अनि त्यो उपचार चाहिँ कम्पनीले नै गरिदियो। हजुर। इन्सुरेन्सहरू के दिनु पर्ने त्यो दिएन अरे। अनि त्यो जुन हस्पिटलको डिस्चार्ज पेपरहरू दाइलाई नदिएर कम्पनीले लिएर गएछ। दाइसँग चाहिँ अहिले बिरामीको हस्पिटलबाट डिस्चार्ज भएको भन्ने पेपरहरू के पनि छैन। हुन्छ, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँ आफ्नो दाजुको बारेमा डिटेल्सहरू हाम्रो टिमका साथीहरूलाई पठाउनु होला। हाम्रो टिमको साथीहरूले तपाईँलाई सम्पर्क गर्नुहुनेछ र त्यस पछाडि हामी पक्कै पनि केही कोसिस गर्नेछौँ। आफ्नो तर्फबाट के भएको रहेछ बुझ्ने प्रयास गर्नेछौँ। र सँगसँगै धेरै
विदेशी भूमिमा रहनुभएका नेपाली दाजुभाइहरूको गुनासो आइरहेको छ। हामी आफ्नो तर्फबाट प्रयास पनि गरिरहेका छौँ, किनभने यो कोरोना महामारीको यो विषम परिस्थिति छ। अहिले धेरै नेपाली दाजुभाइहरू नेपाल आउन चाहिरहनु भएको छ, तर विषम परिस्थितिका कारण उहाँहरूलाई नेपाल ल्याउन सकिएको स्थिति छैन। सम्बन्धित निकायसँग पनि हामीले बारम्बार कुराकानी गरिरहेका छौँ। विभिन्न कार्यक्रम मार्फत हामीले उहाँहरूको ध्यान आकर्षण पनि गराउँदै आएका छौँ। तपाईँ हाम्रो सम्पर्कमा रहिरहनुहोला, हामी तपाईँलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नेछौँ। अहिलेका लागि छुट्टिन्छौँ। धेरै धेरै धन्यवाद। र सँगसँगै फेरि कोही दर्शक हामीसँग जोडिनु भएको छ। आज कार्यक्रममा हामी दर्शक महानुभावहरूको बढीभन्दा बढी सहभागिता खोजिरहेका छौँ। आम सर्वसाधारणले कल गर्नुहोला, हामीलाई जुनसुकै बेला पनि तपाईँले कल गर्न सक्नुहुनेछ कार्यक्रम अवधिभर। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर, म आदर्श कर्ण, बलुवा नगरपालिका 10 नम्बर वार्डबाट। सर आदर्शजी, के समस्या पर्नु भयो? सर, हामीहरूको त 10 नम्बर वार्ड 11 नम्बर वार्डतिर काम भइरहेछ। पर्यटक स्थलको लागि जस्तो निर्माण कार्य भइरहेछ है। हजुर। अनि यहाँ हामीहरू केटा 10-15 जना केटाहरू आएको यसो स्थलगत भ्रमणको लागि। हजुर। अनि यहाँ आएर हेर्दाखेरि सर, न साइडमा कुनै हामीले केही ठोस कामै पाइएन, न त गुणस्तरहीन काम छ। जनप्रतिनिधिसँग सोद्धाखेरि पुरै दादागिरी जस्तै कुरा गर्ने। के कामका लागि भन्नुभयो? ठ्याक्कै तपाईँले राख्न खोज्नु भएको समस्या के हो? के कामका लागि? निर्माण काम सर हामीहरूको भइरहेको छ। पोखरीको जस्तै चारैतिर बाउन्ड्रीको काम भइरहेको छ सर। पोखरी निर्माणमा? हजुर, पोखरीको सर चारैतिर बाउन्ड्रीको काम हुन्छ नि सर। पर्यटकीय स्थल केन्द्रको बजेटबाट भइरहेको छ। भनेपछि यो पोखरी निर्माणमा चाहिँ गुणस्तरहीन काम भयो, सम्बन्धित निकायले हेरेन भन्ने तपाईँको गुनासो हो? हजुर हजुर, हाम्रो गुनासो त्यही हो सर। कसले गरिरहेको हो यो? कुन कम्पनीले गरिरहेको छ? कम्पनी गर्ने सर हाम्रो उपभोक्ता समितिले गरिरहेको छ। कहिलेदेखि यो निर्माणको क्रममा छ? कति समय भयो? 10-15 दिन भयो सर। अनि तपाईँहरूले भन्नुभयो होला नि, विशेष गरी अब स्थानीय तह सरकार अन्तर्गत यो स्थानीय सरकारको मातहतमा भइरहेको होला। हजुर। अनि वार्डले वास्तै गरेन हामीहरूलाई। त्यसपछि हामीहरूले मेयर सरले कन्ट्याक्ट गरे। मेयर साहबलाई पनि कन्ट्याक्ट गर्नुभयो? मेयर साहब विनोद चौधरी चाहिँ। हजुर। वास्तै गर्नु भएन। त्यसपछि हामीहरूले बलुवा नगरपालिकाको इन्जिनियरलाई फोन गरे। हजुर। अनि इन्जिनियर साहबले कसैले सर वास्तै गर्न हामीहरूलाई 3 दिनदेखि हामी सर बसिरहेको छौँ, केही छैन सर। इटा A1 लाग्नु पर्ने ठाउँमा पुरै C क्लास इटा थियो सर। तपाईँले कुन नगरपालिका भन्नुभयो आदर्शजी? एकपटक फेरि बताइदिनुहोस् त, हामी उहाँलाई प्रत्यक्ष रूपमा टेलिफोन सम्पर्क गर्ने कोसिस गर्नेछौँ। बलुवा नगरपालिका सर, बलुवा नगरपालिका महोत्तरी। बलुवा नगरपालिका महोत्तरी। हजुर। एकपटक म अनुरोध गर्न चाहन्छु मास्टर कन्ट्रोल रुममा रहनुभएका साथीहरूलाई एकपटक यो स्थानीय तहलाई सम्पर्क गर्नुहोला। हामी मेयर साहबको ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ। आदर्शजीले जुन गुनासो राख्नुभएको छ के हो त यसको वास्तविकता हामी बुझ्ने कोसिस गर्नेछौँ। मेयर साहबलाई तपाईँले भन्दाखेरि तपाईँले जवाफ चाहिँ के पाउनु भयो त यो विषयमा? हामीहरूको सर उहाँले फोनै उठाउनु भएन सर। यो महोत्तरीको भन्नुभयो त तपाईँले? हजुर हजुर, महोत्तरी। ठिक छ, हामी जोड्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरूले मेयर साहबलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ। तपाईँसँग अहिलेका लागि छुट्टिन्छौँ। तपाईँको जिज्ञासा गुनासो हामी सम्बन्धित व्यक्तिलाई राख्ने कोसिस गर्नेछौँ। अहिलेका लागि भने तपाईँसँग छुट्टिन्छौँ है त? दर्शक, उहाँको गुनासो हामी केही बेरमा मेयर साहब समक्ष राख्नेछौँ। उहाँसँग टेलिफोन सम्पर्क हामी गर्ने नै छौँ केही बेरमा। अहिलेका लागि उहाँसँग सम्पर्क हुन सकेको छैन। अब लागौँ आजको पहिलो विषयतर्फ। विकास निर्माण कार्यमा स्थानीय जनप्रतिनिधिहरूको फोहोरी राजनीतिको कारण सर्वसाधारण सधैँ चेपुवामा पर्दै आएका छन्। स्थानीय जनप्रतिनिधि नै स्वार्थयुक्त राजनीतिमा डुबेपछि विशेष गरी सर्वसाधारणले शास्ति खेप्नु पर्नेछ, खेपिरहेका छन्। त्यही अवस्था आएको छ यति बेला बारा जिल्लाको करैयामाई गाउँपालिका वडा नम्बर 8 स्थित बेलाही टोलमा पनि। बेलाहीदेखि इटहर हुँदै सदरमुकाम कलैया जाने बाटो जोड्ने मुख्य सडकमा पर्ने तियर नदीमा पुल निर्माण गर्नुपर्नेमा स्थानीय जनप्रतिनिधिको पहलमा बन्द बाटोमा पर्ने कुलोमा लगेर 5 करोडको पुल निर्माण गर्न लागेपछि स्थानीयहरूले विरोध प्रदर्शन गरी निर्माण कार्यमा रोक लगाएका छन्। स्थानीयको गुनासोपछि टिभी जर्नलिस्ट हरिशंकर शर्माले तयार पारेको रिपोर्ट हेर्नुहोस्।
बारा जिल्लाको कलैया सदरमुकाम जोड्ने र दिनहुँ हजारौं नागरिक आवत जावत गर्ने इटहर बेलाही मुख्य सडकमा पर्ने तियरु नदीमा पहिला पुल निर्माण गरी मात्रै अन्यत्र पुल निर्माण गर्नुपर्ने स्थानीयहरूको माग छ। तियरु नदीमा पुल निर्माण नभएको कारण स्थानीयहरू सदरमुकामको बाटोसँग सम्पर्क विच्छेद हुने गरेको बताउँछन्। 6 करोड पौने 6 करोडको बजेट त्यहाँ लगाइरहेको छ, तर यहाँ आवश्यकता हेर्नुहोस्, यहाँ तपाईँको ट्र्याक्टर फसेको हेर्नु, जुन चाहिँ हाम्रो एकदम दयनीय कारोबार गर्नलाई चाहिँ बजार जानलाई चाहिँ यो पुलको आवश्यकता छ। जान आउनलाई इमर्जेन्सी गर्नलाई यो बाटोको जरुरत छ, यहाँ पुलको जरुरत छ। यहाँ पुल बनाउन खोजिरहेका छन्। नदीमा पुल नभएका कारण सवारी साधन आवागमनमा समस्या भएको छ। एम्बुलेन्स गाउँमा आउन सक्दैन। गाउँबाट बिरामीलाई बोकेर नदी पारी लगेर मात्रै एम्बुलेन्समा राखेर सदरमुकाम लैजानुपर्ने अवस्था हुन्छ। विद्यार्थीहरू विद्यालय जान पाउँदैनन्। यतिसम्म कि विवाहमा पनि सवारी साधन नदी पारी नै राखेर दुलहालाई ल्याउने गरेको र दुलहीलाई बाँसको पालकीमा राखेर नदी पार गराएर मात्रै गाडीमा लैजाने गरेको स्थानीयले बताएका छन्। ये पुल ना बनने से सबसे पहले इमरजेंसी में लेडीज लोग गर्भवती में आई था, बरसात तो बच्चा भी खराब हो जाता, डिलीवरी भी खराब हो जाता, बाल बच्चा पढ़े जाए तो ऊ में भी दार आईता तो पढ़ाई अधूरे रह जाता। यस आर्थिक वर्षमा टियर पुल निर्माणका लागि बजेट छुट्याइए पनि आवश्यकता भएको स्थानमा निर्माण नगरेर मानिसको आवागमन नै नहुने ठाउँमा पुल निर्माण भइरहेकोले स्थानीयले अवरोध गरेका हुन्। पुल हमनी के सबसे लाभदायक हो। हमनी के बाल बच्चा के पढ़े लिखे में बहुत तकलीफ कष्ट होता। हमनी के जर जना हमारी पारिवारिक सामाजिक में बहुत कष्ट बा। ये अगर हमनी के टियर पुल बनी तो हमनी के टियर पुल में हर एक लाइन बाल बच्चा के सुविधा हो जाए, जो पढ़े पढ़ाई के पठन मठन सब करे के बढ़िया रही। ओकरा बाद में हमनी के सबसे कथी बा स्वास्थ्य कोनो ऐसा घर में हमनी के हो जाए तो ऐसा बर बीमारी हो जाए तो हमनी के स्वास्थ्य के सुविधा नहीं के पड़े। 50% गाउँपालिका र केन्द्र सरकारको 5 करोडको बजेटमा त्यही वडामा पर्ने पारसानवा नदीमा पुल निर्माण कार्य हुन थालेपछि गाउँमा विवाद समेत भएको छ। त्यो पुल निर्माणका लागि ठेक्का पाएका कलैया उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष समेत रहेका शेषनाथ शाहको विनोद शाह निर्माण सेवा कम्पनीले ठेक्का पाएको छ। उक्त पुल निर्माणका लागि ठेकेदार कम्पनीले 50 लाख पेस्की पनि उठाइसकेको छ। तर टियर नदी पुल निर्माणका लागि 9 करोड बजेट छुट्याइएको छ, तर त्यसको निर्माण कार्य सुरु पनि गरिएको छैन। यो पुलको पनि निर्माणको जिम्मा सोही ठेकेदार कम्पनीले पाएको छ। यसबारे करैयामाई गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष सुरेन्द्र शाह भने दुवै पुलको एकै पटक निर्माण कार्य गरिने बताउँछन्। प्रदेश सरकारको राष्ट्रिय आयोजना आयोगको समपूरक बजेटबाट 5 पारसानवा नदीमा पुल निर्माणको बजेट छुट्याइएर निर्माण कार्य सुरु भएपछि टियर नदीमा पुल निर्माण हुनुपर्ने माग गर्दै स्थानीयहरू निरन्तर विरोधमा छन्। दर्शक महानुभावहरू, एउटै कम्पनीले 2वटा ठेक्का लिएको छ, तर स्थानीय नागरिकले के भनिरहेका छन् भने विशेष गरी आफूहरूलाई अहिले आवश्यक रहेको ठाउँमा पुल निर्माण गर्नुको साटो अन्य क्षेत्रमा त्यही वडामा पर्ने पारसानवा भन्ने नदीको माथि पुल निर्माण भइरहेको भनेर गुनासो गरेका छन्। जबकि त्यो बाटो समेत बन्द छ र स्थानीयलाई पाएक पर्ने जुन ठाउँ हो र स्थानीयले आफ्ना दैनिक क्रियाकलापहरू गर्नका निमित्त विशेष गरी अप्ठ्यारो परेका बेला अस्पतालसम्म जानका लागि र एम्बुलेन्सहरू ओहोरदोहोर गर्नका लागि जुन हिसाबले जुन क्षेत्रमा पुलको आवश्यकता थियो त्यो क्षेत्रमा पुल निर्माण नगरिकन अन्यत्र बन्द रहेको बाटोमा चाहिँ पुल निर्माण भइरहेको, त्यसमाथि वडा अध्यक्षकै निर्माण कम्पनीले निर्माण गरिरहेको भनेर गुनासो गरिरहेका छन्। विशेष गरी यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। आवश्यक परेको ठाउँमा पुल निर्माण पहिलो प्राथमिकतामा किन परेन, मुख्य प्रश्न यही हो। र स्थानीय नागरिकले जसरी विशेष गरी गाउँबाट बिरामीलाई बोकेर नदी पारी लगेर जानुपर्ने जुन बाध्यता छ, यो बाध्यताको अन्त्यका लागि त्यहाँ पुल निर्माणको आवश्यकता किन ठानिएन, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न रहेको छ। यति बेला हामीसँग जोडिनु भएको छ स्थानीय, यसबारे कुराकानी गर्नका लागि उहाँसँग कुराकानी गर्छौँ। त्यस पछाडि हामी अन्य सम्बन्धित निकायका व्यक्तिसँग यसको जवाफ लिनेछौँ। यति बेला स्थानीय शिवशङ्कर चौधरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। चौधरीजी, स्वागत छ यहाँलाई कार्यक्रममा। के हुन्छ कि भनेर भोट लिएर फेरि फर्केर आउँदैन, हरेक पार्टीले जितेर गएको छ। यहाँ हाम्रो कति शिवशङ्कर पपुलेसन 6000 जति हाराहारीमा पपुलेसनहरू। शिवशङ्करजी सुन्दै हुनुहुन्छ मलाई? के अरे पुलको यति समस्या छ, आइमा पनि देखमा बाटोमा लगाउँदै यो 15 मिनटको जानलाई हामीलाई यहाँ 15 मिनटको बाटो हो।
हामी शिवशङ्करजी सुन्दै हुनुहुन्छ मलाई? मेरो आवाजलाई सुन्दै हुनुहुन्छ यहाँले? शिवशङ्करजी मलाई सुन्दै हुनुहुन्छ? पहिला यो पुल बनाउँ अनि त्यहाँबाट अन्त हामीलाई यहाँको जनताहरूलाई कसैले राय प्रदान नगरी। हस्, ठिक छ, तपाईँले गुनासो राख्नु भएको छ। हामी सम्बन्धित निकायका व्यक्तिलाई जोड्नेछौँ। तपाईँहरूको गुनासोका आधारमा धेरै स्थानीयले गुनासो गर्नुभएको छ। यसमध्ये शिवशङ्करजी आफ्नो केही गुनासो राख्न चाहिरहनु भएको थियो, यद्यपि अलिकति नेटवर्कमा प्रब्लम देखिएको छ। म अनुरोध गर्न चाहन्छु अब सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोन सम्पर्क गर्नुहोला। हाम्रो टिमका साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, यसको जवाफ हामी लिनेछौँ। विशेष गरी पार्सनवा नदीमा पुल निर्माण भइरहेको छ यति बेला, र जबकि तियर नदीमा पुल निर्माण हुनुपर्ने थियो भनेर स्थानीय नागरिकले गुनासो गरिरहेका छन्। जहाँ बाटो बन्द छ, जहाँ स्थानीय नागरिकले त्यो बाटो प्रयोग गर्दैनन्, त्यो अहिलेका लागि आवश्यक छैन, त्यो क्षेत्रमा 5 करोड बराबरको पुल निर्माण भइरहेको छ। र सँगसँगै तियर नदी जहाँ स्थानीय नागरिकका लागि वास्तविक रूपमा आवश्यक पर्ने ठाउँ हो, त्यो क्षेत्रमा 9 करोडको लागतमा पुल निर्माणको सम्झौता गरिएको छ। तर त्यहाँ पुल निर्माण अझैसम्म हुन सकेको छैन। यद्यपि अहिले अर्को ठाउँलाई भने बढी प्राथमिकता दिइएको भनेर स्थानीय नागरिकले गुनासो गरेका छन्। र त्यहाँ पुल नबन्दा, विशेष गरी तियर नदीमा पुल निर्माण हुनुपर्ने माग उठिरहँदा त्यहाँ विशेष गरी विद्यालय जानका लागि पनि समस्या भइरहेको, विद्यार्थीहरूलाई र बिरामीहरूलाई नदी पारी लगेर मात्रै एम्बुलेन्समा राख्नुपर्ने स्थिति, त्यो क्षेत्रमा पुल निर्माण हुनुपर्ने हो तर अर्को क्षेत्रमा पुल निर्माण भइरहेको, जहाँ स्थानीयलाई त्यस्तो पाएको पनि पर्दैन। र अर्कोतर्फ अहिले स्थानीयले जुन हिसाबले शास्ति पाइरहेका छन्, त्यो शास्ति अर्को क्षेत्रमा भइरहेको पुल निर्माणले त्यसको शास्ति कम गर्दैन। त्यसकारण अहिले जुन क्षेत्रमा शास्ति पाइरहेका छन्, जुन ठाउँमा वास्तविक रूपमा आवश्यक हो, त्यो क्षेत्रमा पुल निर्माण हुनुपर्ने भनेर स्थानीयले माग राखेका छन्। र यो माग एकदमै जायज पनि छ। त्यसकारण हामीले यो विषयलाई कार्यक्रममा समावेश गरेका छौँ, किनभने 9 करोडको ठेक्का सम्झौता गरिएको छ तर त्यहाँ काम सुरु गरिएको छैन। त्यसको ठेक्का पाएका छन् वडा अध्यक्ष समेत रहेका शेषनाथ शाहको विनोद शाह निर्माण सेवा कम्पनीले, जसले आवश्यक भएको क्षेत्रमा अझै पनि काम निर्माण सुरु गरेको छैन तर अर्को क्षेत्रमा काम निर्माण भइरहेको छ। यसबारे स्थानीय सरकारसँग पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। यद्यपि यो प्रदेश सरकारको राष्ट्रिय आयोजना आयोगको समपूरक बजेटमा निर्माण भइरहेको पूर्वाधार हो। यसबारे हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। मलाई जानकारी प्राप्त भएअनुसार हामी सम्बन्धित निकायका व्यक्तिहरूलाई टेलिफोनमा जोड्ने प्रयास गरिरहेका छौँ। यति बेला स्थानीयको प्रश्नको प्रतिनिधित्व गर्दै र यो विषयको वास्तविकता के हो यसबारे हामी जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। हाम्रो टिमका साथीहरू टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। यति बेला हामीसँग विशेष गरी वडा अध्यक्ष समेत रहनुभएका शेषनाथ शाह हाम्रो सम्पर्कमा हुनुहुन्छ। वडा अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ मलाई? अब तपाईँ एक निर्माण व्यवसायी पनि हुनुहुँदो रहेछ होइन? तपाईँको निर्माण कम्पनी पनि रहेछ। अब स्थानीय नागरिकले अहिले तियर नदीमा पुल निर्माणको काम हुनुपर्ने भनेर व्यापक रूपमा गुनासो गरिरहेका छन् र सँगसँगै अर्को क्षेत्रमा तपाईँले त्यही वडाको पार्सनवा भन्ने नदीमा पुल निर्माण गरिरहँदा त्यहाँ त्यसको अवरोध पनि गरिएको रहेछ। तपाईँ एक जनप्रतिनिधि पनि हुनुहुन्छ, के हो यसको वास्तविकता? हजुर, मैले पर्सनाको ठेका लिएँ। अब ठेका लिएर काम गर्दा ज्यादा उहाँहरू के भन्नुभयो, हजुर, कि यो अगाडि यो पुल जब तियरको पुल बन्दैन जबसम्म यो पुल म बनाउन दिदिनँ। अब मैले भने कि अब नगरपालिका पनि आयो, म पनि गएँ, गर्दा गर्दै उहाँहरूको भनाइ भयो कि जबसम्म तियर बन्दैन यो काम म गर्न दिदिनँ। तब हामीहरू अब त्यसमा लागे कि त्यो पनि टेन्डर हुनु पर्यो। अब गएर प्राविधिक अफिसमा हजुर जितेन्द्र सोनमजीलाई भन्दै त्यो पनि टेन्डर भएर भर्खर 15 दिन पहिला त्यो म तियर नदीको सम्झौता गरेका छु। हजुर, अब तियर सम्झौता गरिसकेपछि त्यो उद्घाटन पनि गर्नुभयो उहाँ मन्त्रीजी आएर। त्यसपछि त्यहाँको प्रशासनको उद्घाटन गर्नुभयो मेयर साहब। हजुर, अब यो काम सुरु गर्दा उहाँहरू रोकिदिनु भयो कि त्यो पहिला काम सुरु गर्नु तब म यो काम सुरु गर्न दिन्छु। त यो अलि नदी ठुलो छ, भर्खर 10 दिन सम्झौता गरेको भयो, त्यो काम लिएको 1 वर्ष हुन लाग्यो। हजुर, मैले भने कि त्यो पनि काम सुरु गरिदिन्छु, यो काम 2 महिना पछि सुरु गर्छु।
उहाँहरूले रोकिदिनु भयो, होइन म काम गर्न दिदिनँ, मेरो मसिन गइदियो, तपाईँको छर पनि त्यहाँ खसाइदिएको छु 29 टन। अब केही त्यसको सिलसिलामा त्यहाँको नागरिकलाई नगरपालिका बोलाएछ। त्यहाँको गाउँलेसँग मैले कुरो गर्दा त्यहाँ गाउँपालिकामा तपाईँको न्यायपालिकामा बसेर छलफल गर्ने, दुईटै काम सुरु हुन्छ, एकैचोटि पनि हुन्छ, हुँदैन भने हुँदैन। मैले भने ठिकै छ, म कहाँ चिठी आउँछ भने म आउँछु, बसेर छलफल गर्ने, कसरी हुन्छ के गर्नुहुन्छ केही कुरो होस्। अब अध्यक्षज्यू, जस्तो अब अहिले प्राथमिकतामा रहेको क्षेत्र चाहिँ कुन हो? विशेष गरी आवश्यक पर्ने स्थानीय नागरिकलाई चाहिएको क्षेत्र भनेको कहाँ हो त? तियर नदी होइन? तियर नदीमा पुल निर्माण हुनुपर्ने होइन? अनि किन भएन? तपाईँले प्रदेश सरकार अन्तर्गत लिनुभएको बजेट र पहिले चाहिँ तपाईँलाई कुन बनाउनका लागि निर्देशन दिएको थियो? कति वर्षको सम्झौतामा सक्नुपर्ने थियो सर? पहिला फसाउन थियो। अब अहिले भर्खर म तियरको लिएको छु। अब भर्खर अनि अब यो तियर नदीको पुल निर्माण कार्य कति वर्षभित्र सक्नुपर्नेछ? 9 करोडमा तपाईँले ठेक्का लिनुभएको रहेछ होइन? काम पनि सुरु गरिएको छैन। कहिले सुरु गर्नुपर्ने थियो? कहिलेबाट सुरु गर्नुपर्ने थियो सर? त्यो त भर्खर छ। मैले 10 दिन 15 दिन भयो मैले सम्झौता गरेको। 15 दिन भयो? त्यो पहिला 1 वर्ष अगाडि भयो। हजुर। वर्षला 4 मा उहाँहरू काम गर्न दिनु भएन। अब यो कामको भर्खर म सम्झौता गरेँ। अब पानी परिरहेछ, जुन बेला उबेरी हुन्छ त्यहाँको घर बनादमी सबैलाई म बसाएर कस्तो गर्दा ठिक हुन्छ त्यो अनुसार जस्तो उहाँहरू भन्नुहुन्छ त्यो अनुसारले गरिदिन्छु। अहिले जुन क्षेत्रमा पुल निर्माण भइरहेको छ त्यो क्षेत्रमा भइरहेको पुल निर्माणले त्यहाँका स्थानीय त्यो ओडावासीहरूको समस्या समाधान हुन सक्दछ त? बनिसकेपछि हुन्छ, नबने हुँदैन सर। बनेपछि हुन्छ? बनेपछि त पुरै 2टा पुल बन्छ, त्यो पुरै गाउँको भागै खोलिहाल्छ। होइन, अहिले आवश्यक भनेको त तियर नदीमा हो नि। विशेष गरी त्यहाँबाट त्यो ओडाका मानिसहरू बिरामीलाई चाहिँ नदी पार गराएर परबाट चाहिँ एम्बुलेन्समा चढाएर अस्पताल लान्छन् र सँगसँगै विद्यार्थीहरूलाई पनि जोखिम मोलेर त्यो बाटोबाट हिँड्नुपर्ने स्थिति छ भनेपछि त्यहाँ हो नि त पुल निर्माण हुनुपर्ने हो नि त? अहिले तपाईँको प्राथमिकता त त्यहाँ पर्नुपर्ने हो नि। तपाईँ त्यही ओडाको जनप्रतिनिधि हुनुहुन्छ। कुन क्षेत्रमा प्राथमिकता पर्नुपर्ने हो, कुन क्षेत्रमा गर्दा त्यहाँका नागरिकहरूलाई सहज हुन्छ भनेर तपाईँले आफ्ना मतदाताका लागि पनि अलिकति सोचिदिनु पर्ने होइन र? सर एउटा कुरो सर, सुन्नु मेरो कुरो। प्लिज। म कलैया उपमहानगरपालिकाको वाडा अध्यक्ष हो सर। हजुर। म त्यहाँको होइन, त्यहाँको सुरेन्द्रजी हुनुहुन्छ वाडा अध्यक्ष। हजुर। जुन इमर्जेन्सी छ सर त्यो टेन्डरको 15-20 दिन अगाडि नै मात्र सम्झौता भयो। सम्झौता भएको दिनदेखि पानी परिरहेछ, जुन बेला पानी छुट्छ अब उहाँको मान्छेहरू बसेर हामी छलफल गरेर कुन हिसाबले राम्रो हुन्छ त्यो हिसाबले गर्छौँ। हजुर, ठिक छ। अब वडा अध्यक्षज्यू यति बेला हामीसँग स्थानीय पनि जोडिनु भएको छ, उहाँसँग पनि कुराकानी गर्छौँ। राजकिशोर चौधरी हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजकिशोरजी सुन्दै हुनुहुन्छ? हजुर, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। अब यो तियर नदी र पार्सनावा भन्ने नदीमा जुन पुल निर्माण भइरहेको छ यसको विरोधको कारण के हो? तपाईँले किन चाहिँ निर्माण कार्य अवरोध गर्नुभयो? सर, तियर नदीमा पुल पनि बनिरहेका छैन र पर्सनावा पनि बनिरहेका छैन। हजुर है। अब खास गरेर हामी 30 वर्षदेखि बेलायत गाउँको तियर नदीको पुलको लागि गुहार गर्दैछौँ। त्यो मन्त्रीहरूसँग गापासँग गर्दै अहिले 30 वर्ष पुगिसक्यो। हामीलाई त्यहाँ गाउँबाट बाहिर निस्किनलाई, विद्यार्थीहरूले पढ्न जानलाई एकदम धेरै अप्ठ्यारो परेको छ सर। धेरै अप्ठ्यारो परेको छ। जिल्लामा जानलाई अप्ठ्यारो परेको छ, किनमेल गर्नलाई अप्ठ्यारो परेको छ। यो अहिले बाढी पीडितको टाइममा नि किनमेल गरेर नुन भात खाएर मान्छे बाँचिराखेको छ। यो बेलायत गाउँ यस्तो भइसकेका छ। त्यसमा पनि हामी चाहिँ गापामा गएर तियर नदीको डिपिआर बनायौँ। सुन्नु सर, डिपिआर चाहिँ तियर नदीको डिपिआर बनायौँ। त्यसमा छल गरेर वाडा अध्यक्षले चाहिँ पर्सौनिया नदी, जुन चाहिँ पर्सौनिया हाम्रो गाउँमा छैन, पर्सौनिया नदी छैन, पर्सानवा भन्ने एउटा पोइन्ट छ है, सानो 2.5-3 फिटको होला। 2.5-3 फिट हो त्यो पर्सानवा भनेर छल गरेर भुवनेश्वर धामीले चाहिँ वाडा गापा अध्यक्षले भन्नुभयो मलाई कि वाडा अध्यक्षले मलाई छल गरेर तियर नदीको साटो पर्सौनिया नदीको पुल चाहिँ डिपिआर बनाएर चाहिँ छल गरेर यहाँ पास गराएर ल्यायो। त्यहीदेखि हामी विरोध गरिरहेका छौँ सर।
कि हाम्रो जरुरी चाहिँ टियरको छ, पर्सौनिया पैनमा किन गयो त्यति करोडको, त्यो पनि पाउने 6 करोडको। हजुर, पर्सौनिया पैनमा त्यो पनि पाउने 6 करोडको उद्घाटन गर्छ रामसहाय यादवजी, उषा मन्त्री संसद जो 2 नम्बर प्रदेशको मन्त्री अर्थमन्त्री उषा यादव हजुर चाहिँ टियरको चाहिँ उद्घाटन गर्छ, शिलान्यास गर्नुहुन्छ, बनाउनलाई खोज्नुहुन्छ चाहिँ पर्सौनिया नदी, जुन चाहिँ पर्सौनिया नदी छैन। पर्सौनिया हाम्रो एउटा पर्सनवा भने एउटा पोइन्ट छ सानो, 2.5 फिटको जति होला, मान्छे कुदेर उस यता र कुदाएर वारिपारी गर्छ, त्यसमा चाहिँ 6 को त्यही जित भएर हामी चाहिँ लडिराखेका छौँ सर। भनेपछि अहिले जुन क्षेत्रमा बनिरहेको छ पर्सनवा भन्ने ठाउँमा तपाईहरुलाई आवश्यक छैन, त्यो वडाका बासिन्दालाई त्यो क्षेत्रमा पुल निर्माण आवश्यक छैन, हैन? आवश्यक छैन सर, आवश्यक छैन। तपाईहरुलाई चाहिँ टियर नदीमा भइदियो भने सहज हुन्छ। एकदम सहज हो सर, टियर नदी हामीलाई इम्पोर्टेन्ट छ, हामीलाई एकदम अति जरुरी छ, यहाँको मान्छेलाई 10 गाउँको मान्छेलाई जान आउनले एकदम जरुरी छ सर। भनेपछि टियर नदीमा पनि पुल निर्माण हुने भनेर भनिएको छ नि त, 9 करोड बजेट छुट्याइएको छ, त्यसको ठेक्का पनि अब यो विशेष गरी कलैया उपमहानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्षज्यू हामीसँगै हुनुहुन्छ, वडा अध्यक्षकै निर्माण कम्पनीले त्यसको ठेक्का पाएको छ, उहाँले बनाउँछु भनेर त भनिरहनु भएको छ त। भनिराख्नु भएको छ त, बनाउनु पर्यो नि, खोइ त अहिलेसम्म केही सामान खसाएको छैन। चैतमै चाहिँ शिलान्यास गरेर जानुभयो उषा यादवजी, रामसहायजी, भुवनेश्वर धामीजी, वार्ड अध्यक्ष सुरेन्द्रजी, त खोइ त बनाएको त अहिलेसम्म बनाएको छैन सर। त्यही भएर हामी बाधा विरोध गरिरहेका छौँ कि यो पुल बन्नु पर्यो, पहिला हामीलाई यो टियर पुल बन्नु पर्यो, त्यसपछि हामी सोचौँला। अहिले अब त्यो पुल नहुँदाखेरि तपाईहरुले कस्तो किसिमको शास्ति पाइरहनु भएको छ, एकपटक दर्शकहरुलाई जानकारी गराइदिनुस् र वडा अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि जानकारी गराउनुस्। भनेको त यहाँको मान्छेले हेरिरहेका छ, यो एउटा मिडिया भइदिएको भए यहाँ प्रष्टै यहाँ फोटो तानेर हामी नेपाल दिराजभरि विदेशभरि चाहिँ पठाउन सक्थ्यौँ सर। तर हामी अब टेलिफोनमा के भनौँ कि यहाँबाट निस्किनलाई यति गाह्रो छ, यति गाह्रो हुन्छ कि पानी निस्केर तैर्नलाई चाहिँ गाह्रो हुन्छ, नङ्गे हिँड्नुपर्छ, एउटा कटु फुकाल्यो अनि निस्कियो। अहिले बल्ल बल्ल आएर एउटा झुलुङ्गे पुल त पश्चिमपट्टि बन्या छ, त्यही झुलुङ्गे पुलको अहिले एउटा आधारमा हामी गइरहेका छौँ। त्यो पनि गाउँबाट बाहिर निस्किनलाई गाह्रो छ, त्यहाँ झुलुङ्गे पुल जानलाई गाह्रो थियो। अहिले झुलुङ्गे पुलको कारणले अहिले बाहिर निस्किनलाई इन्टर भएर त्यो अहिले त्यहाँसम्म पुगिरहेका छौँ हामी, बजारसम्म हटियासम्म। एम्बुलेन्स आउँदाखेरि कति चाहिँ आइमाईहरूको गर्भपतन पनि भइसक्यो त्यो पुल नभएको कारणले, एम्बुलेन्स आउन सकेन, कतिको बालबच्चाहरू बिरामी भएर मरिसक्यो सर यो गाउँमा, यस्तो यस्तो छ। वडा अध्यक्षज्यू सुन्दै हुनुहुन्छ? अब कहिलेदेखि सुरु गर्नुहुन्छ त? विशेष गरी उद्घाटन गरिएको छ। अब मैले के गरेको छु उहाँहरूसँग, हजुर भोलि साइड मेयर साहबबाट फोन आएछ कि उहाँहरूलाई म बोलाएर कुरो गर्छु, उहाँहरूलाई वार्ड अध्यक्षलाई सबजना जम्मा हुन्छ, म पनि जान्छु, के गर्दा कसरी गर्दा राम्रो हुन्छ त्यो अनुसारले म काम गर्छु। अहिले त अवरोध पनि गर्नु भएको छ, तपाईँको काम चलिरहेछ त छैन होला? उहाँले अवरोध गर्नु भएको छ स्थानीयहरूले, होइन? अब कसरी काम अगाडि बढाउने भन्ने होला भनेको पहिला यता काम सुरु गर्नु। हजुर, तर यो पुल अर्कै खालको हो सर, त्यो अर्कै खालको हो। म उहाँहरूलाई पुरै सम्झाउँछु, उहाँहरू मान्नुहुन्छ भने मान्नुहुन्छ, नभए इन्जिनियर बर्सिएर जान्छ। अहिलेदेखि म सुरु गरिदिन्छु। अहिलेदेखि पहल थाल्नुहुन्छ त? स्थानीय नागरिकलाई बुझाउनु पनि पर्यो र सँगसँगै जहाँ आवश्यकता हो तपाईँले ठेक्का सम्झौता गरिसके पछाडि त्यसको निर्माण कार्य त्यहाँबाट पनि सुरु गर्नु पर्यो, स्थानीय नागरिकको आवश्यकता अनुसार पनि गर्नु पर्यो। सक्नुहुन्छ? के गर्नुहुन्छ त बताउनुहोस् त? अब तपाईँले आखिर म ठेक्का लिएर नगरे मैले हरजना तिर्नु पर्यो, आखिर ठेक्का लिएर किने। कहिलेदेखि सुरु गर्नुहुन्छ त बताइदिनुहोस् न त? स्थानीय नागरिकले सुनिरहनु भएको छ, अब उहाँहरूले अवरोध पनि गर्नुभएको छ, त्यो पनि खोलिदिनुहुन्छ त्यसो भए? बरु मैले कुरो गर्दा उहाँले के भन्नुभयो त, मेरो स्टाफ गएको थियो हजुर, यो नगरपालिकामा न्यायिक समितिमा हामी निवेदन दिएको छु, त्यही बसेर छलफल गर्ने, जे हुन्छ उहाँले भन्नुहुन्छ भने म अहिले नै, तर पानी बन्द हुनु पर्यो, अहिले नै म सुरु गरिदिन्छु। सुन्दै हुनुहुन्छ चौधरीजी? हजुर हजुर सुन्दैछु सर। अब यसलाई विशेष गरी समाधान गर्नका लागि स्थानीयहरूले पनि आफ्नो तर्फबाट अग्रसरता देखाउनु पर्ने हुन्छ। तपाईँहरू समाजमा बसेर मिलेर, मेयर साहब पनि हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, सबैजना मिलेर आवश्यकता कहाँ हो त भन्ने हिसाबले एउटा निर्णयमा पुग्न सक्नुहुन्छ, त्यसका लागि तपाईँहरू अग्रसर हुन सक्नुहुन्छ त? अब हेलो सर। हजुर, हामी पहिला पनि पटक पटक भनिसकेका छौँ कि भुवनेश्वर धानी हाम्रो गापा अध्यक्ष, हजुर, वार्ड अध्यक्ष, ठेकेदार
र अरू मान्छे हुन्छ नि गाउँघरको मान्छेले सदस्यहरू गणमान्य व्यक्ति हामी बसेर छलफल गरौँ कसको जरुरी छ हजुर जसको जुन नदीको खोलाको जरुरी छ त्यही हामी खोलामा चाहिँ पहिला उ गरौँ अनि त्यसपछि हुन्छ हामी सरसल्लाहमा जाने हो नजाने होइन तर वास्तविक आउनु पर्यो नि यो बिचमा कसरी छल भयो टियर खोला हुनु पर्नेमा त कसरी पर्सानमा आइगयो है पर्सानमा खोला अब उद्घाटन भएकै यो 10-15 दिन जति भयो है अब त्यो चैतमा शिलान्यास गरेको त खोइ अहिलेसम्म केही भएको छैन लामो समय भइसक्यो भनेपछि भर्खरै शिलान्यास भएको पुल चाहिँ निर्माण धमाधम भइरहेछ र जहाँ आवश्यक हो त्यो चैतमै भएको शिलान्यास उद्घाटन पनि भइसक्यो त्यसमा पनि कसैलाई गाउँको मान्छेलाई कसैलाई थाहा छैन दुईजनालाई मात्रै थाहा छ वार्ड सदस्य र वार्ड गासा छ वार्ड अध्यक्ष र गासालाई मात्रै त्यो यसको बारेमा जानकारी छ कि पर्सनुया भन्ने खोलामा चाहिँ पुल बन्दैछ अरे भनेर त्यसमा चाहिँ हामी पर्सनुया खोलै छैन भनेर हामी पटक भनिसकेका छौँ हाम्रो पर्सनुया खोलै छैन ठिक छ हामी बुझ्ने कोसिस गर्छौँ प्रश्न गर्न चाहन्छु सर हाम्रो अध्यक्षजी गापा अध्यक्ष वार्ड अध्यक्ष हाम्रो समक्ष बसोस् हामी छलफल गर्छौँ ठिक छ उहाँहरू तपाईँकै समक्ष बस्नुपर्ने पनि हुन्छ विशेष गरी तपाईँहरूको माग जे जस्तो छ तपाईँहरूको आवश्यकता जे हो त्यसलाई त्यहाँका जनप्रतिनिधिहरूले आत्मसात गर्नुपर्दछ यो नै यो यसको बाहेक अन्य कुनै विकल्प पनि छैन त्यसकारण अब हामी वडा अध्यक्षज्यूको पनि ध्यान आकर्षण गराउने कोसिस गर्दछौँ उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहन्छौँ हस् वडा अध्यक्ष जो हुनुहुन्छ वडा नम्बर 8 का वडा अध्यक्ष उहाँलाई टेलिफोन सम्पर्क गर्नुहोला म अनुरोध गर्न चाहन्छु सुरेन्द्र शाह ठिक छ तपाईँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु अहिले चौधरीजी हजुरलाई पनि धन्यवाद हस् र सँगसँगै म धन्यवाद दिन चाहन्छु यति बेला जो वडा नम्बर 16 का वडा अध्यक्ष हुनुहुन्छ र निर्माण कम्पनीका सञ्चालक पनि हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गऱ्यौँ यहाँलाई पनि धेरै धेरै धन्यवाद वडा अध्यक्षज्यू सर तपाईँले पनि धन्यवाद सर तर एउटा कुरो सर यहाँ आउनुहुन्छ भने मलाई पनि कन्ट्याक्टमा भन्नु होला अब आफ्नो विगतको स्टाफलाई सर अब तपाईँ आफ्नो तर्फबाट के गर्नुहुन्छ कहिले जानुहुन्छ भन्नुहोस् त यो स्थानीय नागरिक समस्या म हिजो पनि फोन गरेको छु पर्सि पनि फोन गरेको छु आज पनि फोन गरेको छु उहाँ मेयर साहब के भन्नुभयो कि उहाँहरूलाई म बोलाइरहेको छु बोलाएर मैले पनि चिठी काटेर बनाउने अधिकारी म पनि आउँछु बसेर के हुन्छ त्यो अनुसार म काम गर्छु हस् ठिक छ हामी यस विषयलाई फलोअप गर्नेछौँ र सम्बन्धित जो हुनुहुन्छ वडा नम्बर 8 का वडा अध्यक्षज्यू र सँगसँगै गाउँपालिकाका अध्यक्षज्यूलाई पनि हामी ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ यहाँलाई समय र जानकारीका लागि धन्यवाद र स्थानीयको आवश्यकतालाई र सँगसँगै तपाईँहरूले लिएको जिम्मेवारीलाई वफादारीपूर्वक निभाइदिनु होला तपाईँ एक जनप्रतिनिधि पनि मैले बारम्बार भनिरहेको छु स्थानीय नागरिकको आवश्यकता के हो यस कुरालाई बढी प्रायोरिटी दिनु होला समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद दर्शक यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ उहाँहरूसँग कुराकानी गर्ने क्रममा वडा नम्बर 8 का अध्यक्ष जो हुनुहुन्छ सुरेन्द्र शाह उहाँसँग हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहेका छौँ यद्यपि स्थानीय नागरिकहरूको उहाँप्रति पनि असन्तुष्टि रहेको हामीले भर्खरै एकजना स्थानीयको कुराकानीको आशयबाट बुझ्यौँ उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका थियौँ यद्यपि रिपोर्टमा पनि उहाँको बाइट प्रतिक्रिया हामीले सुनाएका छौँ र अब यसको समाधान चाँडै निकाल्ने र स्थानीयको आवश्यकतालाई आफूले बुझ्ने भनेर उहाँले रिपोर्टमा हाम्रो बाइट मार्फत दिएको प्रतिक्रिया पनि दर्शकहरूलाई अघि सुनाइसकेका छौँ यो विषयलाई यही थाती राख्दछौँ यति बेला यो विषयलाई फलोअप गर्नेछौँ यति बेला कोही दर्शकसँग कुराकानी गर्ने क्रममा हामी जोडिने छौँ मलाई जानकारी प्राप्त भएअनुसार कोही दर्शक हुनुहुन्थ्यो तर उहाँ छुट्टिनु भएको छ कार्यक्रम कल 24 मा छौँ हामी अब लागौँ आजको अर्को विषयतर्फ कैलालीमा स्थानीय तह मार्फत निर्माण भइरहेको पूर्वाधारहरू कमजोर रूपमा निर्माण हुँदै गएका छन् विशेष गरी सडक तथा भवनहरूमा कमसल प्रकारका सामग्रीहरू प्रयोग हुने क्रम बढेको छ जसका कारण निर्माण कार्य सम्पन्न नहुँदै पूर्वाधारहरू भत्किन थालेको समस्या यति बेला स्थानीय नागरिकले सोही समस्यालाई लिएर गुनासो गरिरहेका छन् यसैको एक उदाहरण हो कैलालीको बर्दगोरिया गाउँपालिकामा रहेको वडा नम्बर 8 मा कालोपत्रे भइरहेको करिब 3 किलोमिटर सडक निर्माण सम्पन्न नहुँदै यति बेला भत्कन थालेको छ जसलाई लिएर स्थानीयले आक्रोश व्यक्त गरिरहेका छन् निर्माण कार्यको ठेक्का हुनुभन्दा पहिले नै कमिसनमा मोलमोलाई हुने गरेकाले ठेकेदार कम्पनीहरूले कमसल प्रकारका सामग्रीहरू प्रयोग गर्दा पनि सम्बन्धित निकायको चासो जान नसकेको भन्दै उनीहरू आक्रोशित बनिरहेका छन् कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्
प्रदेश सरकार र बर्दगुरिया गाउँपालिकाको रु 62,56,900 रुपैयाँको लागतमा उक्त सडक कालोपत्रे गरिएको थियो। निर्माणको जिम्मा पाएको बस्नेत वेल्डर्स कञ्चनपुरले एकदमै कमर्सियल प्रकारका निर्माण सामग्री प्रयोग गरेकोले सडकको अवस्था यस्तो भएको भन्दै स्थानीयहरूले आक्रोश पोखेका छन्। निर्माण कार्यको ठेक्का हुनुभन्दा पहिले नै कमिसनमा मोलमोलाई हुने गरेकोले ठेकेदार कम्पनीहरूले कमर्सियल प्रकारका सामग्रीहरू प्रयोग गर्दा समेत जनप्रतिनिधि, कर्मचारी तथा इन्जिनियरले ठेकेदारलाई केही भन्न नसकेको आरोप छ। कमर्सियल प्रकारका सामग्री प्रयोग गरिएको भन्दै काम रोक्ने र आफूहरूले निगरानी गरिरहेको स्थानीय बताउँछन्। भर्खरै भइरहेको पिच हातले निकालेर जसले उकिन्छ यतिसम्म हेरिरहनु भनेको कतिसम्मको जनप्रतिनिधिहरूको लाचारीपन हो कि या यिनीहरू कमिसनमा भिकेर यसको निगरानी नगरेका हुन्। स्थानीयहरूको चर्को विरोधपछि ठेकेदार कम्पनीले सडक मर्मत समेत गरेको छ, तर दोस्रो पटक मर्मतमा पनि लापरवाही भएको स्थानीयको भनाइ छ। राति आएर बनाएर गएको छ, हिजो राति मसिन लिकन गएको छ यहाँबाट। हामीले वरपरबाट पुरा गरिदिनु, माटो हालेर पुरा अलि गरिदिनु भने त्यही पनि गरिरहेको छैन। रोडी हालिया त यस्तो बग्न लागेको छ, यताउति हुन लागेको छ सबै। अहिले महिना दिन नपुग्दै कालोपत्रे उप्किन थालेको छ। निर्माण कम्पनीले मापदण्ड पूरा गरेको भए पनि गुणस्तरीय काम भने नगरेको आरोप लागेको छ। यता कालोपत्रेमा समस्या देखिएको गाउँपालिकाको प्राविधिक टोलीले समेत स्वीकार गरेको छ। सडकको बेस निर्माणमा कमर्सियल कच्चा पदार्थ बढी प्रयोग गरेको तथा रोलरको कम प्रयोग गरेका कारण समस्या देखिएको पालिकाका इन्जिनियर नवीन कुमार सिंहले बताए। बेस हाल्दाखेरि अलिकति त्यसमा माटोको क्वान्टिटी अलिकति बढी भएर राम्रोसँग चाहिँ फिनिसिङ नमिलेर त्यसपछि चाहिँ रोलिङ पनि कम भएर तपाईँको चाहिँ रोडहरू अलिकति बिग्रिने त्यसबाट उठ्ने समस्या आएको थियो। त्यो समस्या चाहिँ अहिले चाहिँ ठेकेदारले सायद इम्प्रुभ गरिरहेको छ। यस्तै बर्दगुरिया गाउँपालिकाको निर्माणाधीन भवनमा निर्माण कम्पनीले चरम लापरवाही गरेको पाइएको छ। भवनको झ्यालढोकामा सालको काठहरू प्रयोग गर्नुपर्ने सम्झौतामा उल्लेख भए पनि निर्माण कम्पनीले भने जामुना, लिप्टिस तथा कुसुम लगायतका काठहरू प्रयोग गरेको छ। मापदण्ड पूरा गर्न ती काठबाट निर्माण भएका झ्याल तथा ढोकामा समेत निर्माण कम्पनीले धेरै ठाउँमा पट्टी ठोकेर जनताको आँखामा छारो हालेको छ। भवनमा प्रयोग भएका अधिकांश इँटाहरू समेत सम्झौता विपरीत कमर्सियल तथा गुणस्तरहीन प्रयोग भएको पाइएको छ। 6 करोड 17 लाखको लागतमा बन्ने भवन 15 महिनाको अवधिमा सम्पन्न गर्ने गरी श्याम सुन्दर निर्माण सेवा काठमाडौँले 2076 साल श्रावणमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अवधि सकिएर 2 पटक म्याद थप गर्दा समेत भवन निर्माणको कामले तीव्रता पाउन सकेको छैन। स्थानीयहरूले भने समयमा काम नगर्ने तथा गुणस्तरहीन काम गर्ने निर्माण कम्पनीलाई कारबाही गर्न माग गरेका छन्। दर्शक महानुभावहरू, यही गाउँपालिकासँग सम्बन्धित 2वटा विषयहरू रिपोर्टमा समावेश गरिएको छ। विशेष गरी त्यहाँ वडा नम्बर 5 मा निर्माण भइरहेको कालोपत्रे महिना दिन नपुग्दै उप्किएको अवस्था छ, जसको जिम्मेवारी बस्नेत वेल्डर्स कञ्चनपुरले लिएको थियो। 1 महिना नपुग्दै कमसल सामग्री प्रयोग भएका कारणले त्यो कालोपत्रे उप्कियो भने अर्कोतर्फ गाउँपालिकाको निर्माणाधीन भवन यति बेला कमसल जुन हिसाबले मापदण्ड अनुसार त्यहाँ काठहरू प्रयोग गर्नुपर्ने हो, सम्झौतामा जे जस्तो कुराहरू उल्लेख गरिएको छ त्यो विपरीत गएर अन्य काठहरू प्रयोग गरेर भवन निर्माण भइरहेको बारे हामीले यो रिपोर्टमा देखाएका छौँ र जसको जिम्मेवारी भने श्याम सुन्दर निर्माण सेवा काठमाडौँले लिएको अवस्था छ। 2076 श्रावणमा ठेक्का सम्झौता गरेको थियो र यस विषयलाई लिएर स्थानीय नागरिकले गुनासो गरेका छन् र तिनै स्थानीय मध्येका एक प्रतिनिधि यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग छोटो कुराकानी गर्छौँ र त्यस पछाडि यस विषयमा सम्बन्धित निकायसँग जवाफ लिनेछौँ। स्थानीय नवीन जोशी हाम्रो सम्पर्कमा हुनुहुन्छ। नवीनजी सुन्दै हुनुहुन्छ? हजुर सुन्दैछु सर। अब यो कालोपत्रे र सँगसँगै गाउँपालिकाको भवन निर्माणाधीनको विषयलाई लिएर यसमा भएको लापरवाहीको प्रसङ्ग हामीले रिपोर्ट मार्फत दर्शकहरूलाई देखायौँ। तपाईँहरूको गुनासो चाहिँ के हो? विशेष गरी बताउनुहोस् त, यस्तो अवस्था किन आयो र ठेकेदार कम्पनीले लापरवाही किन गर्यो? सम्बन्धित निकायले चासो किन देखाएन? स्थानीय नागरिकको जानकारीमा के छ? हामीलाई यसमा सर के लाग्छ भनेपछि जता पनि यो मिलिमतौमा र कमिसनको आधारमा चाहिँ काम भइरहेको जस्तो लाग्छ होइन? हजुर। किनभने जनप्रतिनिधिहरूले आफै बस्ने भवन हो त्यो। ती जनप्रतिनिधिहरू हामी आम नागरिक भन्दा जनताहरू भन्दा नेताहरू नै बढीको त्यहाँ बसाइ हुने भएकोले आफूलाई पनि सुरक्षित नदेखिकन उनीहरूले जुन एउटा कमिसनको चक्करमा आएर या के हो यथा त किन अहिले अनुगमन गरेनन्, नियमन किन गरेनन्, नगर्नुको पछाडि त्यही छ। सरासर हामीले आम नागरिकहरूले हामीले सरासर कमिसन र भ्रष्टाचारको खेलोमेलो हो भन्ने बुझेका छौँ र हामी त्यही ठहराएका छौँ। पटक पटक सुरुमा हामीले सोसियल मिडियाबाट खबर जारी गर्दा
गर्दा अहिले चाहिँ जुन गाउँपालिकाको भवनमा चाहिँ कुखा प्रयोग गरिएको थियो सालको काठ प्रयोग गर्ने भन्ने सम्झौतामा भएको थियो भने त्यहाँ चाहिँ जामुनको काठ प्रयोग भएको थियो। त्यसको अनुगमन नियमित जनप्रतिनिधिहरू त्यहीँ हुनुहुन्छ, इन्जिनियर त्यहीँ छन्, सबै कुराहरू त्यही छन्। किन चाहिँ त्यसमा उनीहरूले आँखा देखेनन्? जब यहाँका जनताले मात्र आवाज उठाइसकेपछि किन त्यस्तो छानबिन भयो? त्यो कुराहरूमा त शङ्का गर्ने ठाउँ छ जनप्रतिनिधिहरूप्रति पनि। हस्, हामी यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला हामीले टेलिफोन सम्पर्कमा ल्याएका छौँ बर्दगौरिया गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ बलिदान चौधरी हाम्रो सम्पर्कमा। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा। अब विशेष गरी स्थानीय स्तरबाट गुनासो आयो सर तपाईँको गाउँपालिकामा, विशेष गरी वडा नम्बर 5 मा जुन कालोपत्री भइरहेको छ, महिना दिन नपुग्दै उप्कियो, र अर्कोतर्फ तपाईँहरू आफै बस्ने कार्य सञ्चालन गर्ने जुन भवन छ गाउँपालिकाको, यसमा पनि मापदण्ड विपरीत निर्माण भइरहेको भनेर गुनासो आएको छ। के हो यसको वास्तविकता? यो ठेकेदारले जित्तिखेर त्यो गरेको हो होइन। त्यो हामीले त्यसलाई अहिले चाहिँ चोर तार पायो जम्मै सुधारमा लगाइसक्यो होइन। जहाँ बेस तपाईँको त्यहाँ क्षेत्रमै लगाइसक्यो होइन, गेटलाई जोडेर पनि होइन। हजुर, त्यो पिकलाई चाहिँ बनाउने चाहिँ त्यसलाई चाहिँ उघाइसक्यो। अब यो गाउँपालिकाको भवनको विषयमा के हो त? तपाईँहरूले सम्झौता गर्दाखेरि विशेष गरी भवनको झ्याल ढोकामा सालको काठहरू प्रयोग गर्ने भनेर उल्लेख गर्नुभएको छ, तर त्यस विपरीत त्यहाँ जामुना, लिप्टिस र कुसुम लगायतका काठहरू प्रयोग भइरहेको छ। हामी त्यो हानेको सबै चोर तार पाएर जम्मा हानेको। खै तपाईँहरूले निगरानी गर्नुभएको खै त? होइन, हामीले पत्ता पनि निकाली गयो, त्यो ठेकेदारले नमानेर त्यो गरेको हो होइन। त्यो हामीसँग हातमा लगाइदियो। जवाब दिनुहोस् न यसको, अलिकति विस्तृतमा बुझेनौँ हामीले। त्यो तपाईँको जम्मा हामी तोडफोड गरेर त्यो हटाइदिउँ के भने। भनेपछि तपाईँहरू त्यसलाई फेरि बनाउन लाउने सोचमा हुनुहुन्छ? नयाँ बनाउने, त्यो तपाईँको ढोकाको जम्मा काठहरू नयाँ लगाउने। निर्माण कम्पनीले कमजोरी गरेका कारणले अवस्था आएको हो कि तपाईँहरूको निगरानी पनि त्यहाँ अनुगमन पनि हुन सकेन? हामीले पटक निगरानी गरेर त्यहाँ गरेको होइन। यसमा निर्माण कम्पनीको लापरवाही हो, यसलाई सच्याउनुहुन्छ? अनि वडा नम्बर 5 मा गरिएको कालोपत्री छ, अर्को निर्माण कम्पनी छ, यस विषयमा के हो त? 1 महिना नपुग्दै तपाईँको गाउँपालिकामा पिच उप्कियो सर। हजुर, जहाँ अब त्यहाँ खराब छ होइन, त्यहाँ हामी तोडफोड गरेर त्यहाँ हामी पुनः निर्माण गराइदिने त्यो प्राविधिक खटाएर। अब यसको पनि पुनर्निर्माण गर्न लगाउनुहुन्छ त? यो सडक पनि गुणस्तरीय बन्छ त सर? हजुर, भइसक्यो? भएको छैन। हामीले ताजा दृश्य दर्शकहरूलाई देखाएका छौँ, स्थानीय नागरिकले प्रत्यक्ष गुनासो गरिरहनु भएको छ अध्यक्षज्यू। हजुर, हस्, यस विषयमा गम्भीर रूपमा ध्यान आकर्षण होस्। कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। म तपाईँसँग विस्तृतमा योभन्दा लामो कुराकानी गर्दिनँ। यहाँले त्यो निर्माण गराउने क्रममा छौँ भनेर भन्नुभएको छ, ठेकेदार कम्पनीको लापरवाही त्यहाँ देखिएको भनेर तपाईँले बताउनु भएको छ। यसतर्फ यहाँको गम्भीर रूपमा ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धन्यवाद। हस्, यस विषयलाई हामी फलोअप गर्नेछौँ र सँगसँगै स्थानीय हामीसँग जोडिनु भएको थियो नवीनजी, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। दर्शक महानुभावहरू, कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यस विषयको फलोअप हामी आगामी कार्यक्रममा गर्नेछौँ। यद्यपि विशेष गरी त्यहाँ अहिले गाउँपालिका भवनमा देखिएको लापरवाहीलाई आफूहरूले सच्याउनका लागि निर्देशन दिएको भनेर ठेकेदार कम्पनीलाई गाउँपालिका अध्यक्षले बताउनु भएको छ र सँगसँगै पिच निर्माणको क्रममा पनि पुनर्निर्माण गर्ने काममा हामी लागिरहेका छौँ भन्ने जवाफको आशय मैले यति बेला पाएको छु। यद्यपि यी दुई विषयहरू हाम्रो फलोअपको विषय रहनेछ। हामी निरन्तर यो विषयमा निगरानी राख्नेछौँ र के कति प्रभावकारी ढङ्गले अहिले अध्यक्षज्यूले बोल्नुभएको अनुसार त्यहाँ परिणाम देखिन्छ, यसबारे पनि हामी फलोअप गर्नेछौँ भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासा, गुनासोहरू, समस्याबारे टिपाउन सक्नुहुनेछ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।